नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुरेमा स्वागत छ। आदरणीय दर्शकबिन, नेपालको कृषि क्षेत्रलाई व्यावसायिक बाटोतर्फ डोर्याउन सहकारी संस्थाको भूमिका महत्त्वपूर्ण बन्दै गएको छ। नेपाली किसानहरूले सहकारीबाट आर्थिक र प्राविधिक सहयोग प्राप्त गरी आफ्नो निर्वाहमुखी कृषि प्रणालीलाई बिस्तारै व्यावसायिकतातर्फ उन्मुख गराइरहेका छन्। सहकारीकै सहयोगमा अहिले काभ्रे पलाञ्चोक जिल्लाका किसानहरू व्यावसायिक दुध उत्पादनमा संलग्न भइरहेका छन्। काभ्रे पलाञ्चोकका यिनै किसानहरूको प्रसङ्ग र तनहुँ जिल्लामा सहकारी मार्फत नै व्यावसायिक तरकारी खेतीमा संलग्न किसानहरूको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। परम्परादेखि नै पशुपालन पेसामा संलग्न रहे पनि निर्वाहमुखी पशुपालन मात्रै गर्दै आएका काभ्रे पलाञ्चोक कुन्तावेशीका किसानहरू अहिले गाउँमै रहेको रानीटार दुग्ध उत्पादक सहकारी संस्थाको सहयोगमा व्यावसायिक दुध उत्पादक किसान बनेका छन्। यही प्रसङ्गलाई जोडौँ आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा। पशुपालन व्यवसाय काभ्रे पलाञ्चोक जिल्लाका किसानहरूको आय आर्जनको प्रमुख माध्यम हो। 68 सालमा म पोखरा यो क्षेत्रीय अनुसन्धान केन्द्र पोखरामा ग्राफसको तालिममा पनि गएको थिएँ। त्यहाँ गएर यसो तालिमको अनुभव पनि र वरिपरि यसो हेर्न फर्महरू हेर्न जाँदाखेरि पशुपालनबाट केही हुन्छ कि भन्ने आश लाएर यो सुरु गरेको हो मैले। यहाँको हरेक घरमा दुध उत्पादनका लागि गाईवस्तु पालिएको पाइन्छ। यहाँका केही किसानहरूले व्यावसायिक रूपमा नै गाईवस्तु पालेर दुध बिक्री गर्छन्। केहीले परिवारको आवश्यकता अनुसार गाईवस्तु पालेर खाएर बचेको दुध मात्रै बिक्री गर्दै आएका छन्। दुध उत्पादनमा संलग्न यहाँका किसानहरूको लागि दुध बिक्री गर्ने सहज वातावरण सिर्जना गर्नका लागि थुप्रै सहकारी संस्थाहरू यहाँ स्थापना भएका छन्। रानीटार दुग्ध उत्पादक सहकारी संस्था काभ्रे पलाञ्चोक जिल्लाको कुन्ताबेसी 8 सञ्चालन भएर दुध सङ्कलन र बिक्री मार्फत किसानहरूलाई सहयोग गर्दै आएको संस्था हो। सालमा स्थापना भएको यस संस्थाले 61 सेयर सदस्यहरूबाट कुन्ताबेसी र यसका आसपासका किसानहरूबाट दुध सङ्कलन गरेर संस्थाको सुरुवात गरेको थियो। दैनिक 18 लिटर दुध चाहिँ सङ्कलन हुन्थ्यो र बिस्तारै 2046 सालमा चाहिँ काठमाडौँ दुध वितरण आयोजनामा चाहिँ आयोजना अन्तर्गत चाहिँ यो संस्था प्रथम हुन सफल भयो। त्यस्तै 48-49 सालमा चाहिँ 2048-49 चाहिँ राष्ट्रिय स्तरमा नै प्रथम भयो। हाल संस्थामा 350 सदस्यहरू आबद्ध छन्। स्थापना समयमा चाहिँ यसको चाहिँ सुरुमा 61 चाहिँ कृषकहरू सेयर सदस्य भएर चाहिँ सुरुवात गरियो र पछि गएर चाहिँ 358 चाहिँ सेयर सदस्यहरू चाहिँ हुनुहुन्छ अहिले। ती किसानहरूबाट संस्थाले दैनिक 1500 2000 लिटर दुध सङ्कलन गर्दै आएको छ। सङ्कलन भएको दुध संस्थाले दुग्ध विकास संस्थान लगायत अन्य व्यक्तिगत डेरीहरूलाई बिक्री गर्दै आएको छ। मेन चाहिँ हाम्रो दुग्ध विकास संस्थान नै हो। हाम्रो चाहिँ दुध दिने मेन चाहिँ
वितरण गर्ने हाम्रो चाहिँ दूध दिने चाहिँ ठाउँ भनेको अनि त्यस पछाडि हामीले प्राइभेट डेयरीहरूसँग नै समन्वय गरेर प्राइभेट डेयरीहरू चाहिँ दुईवटालाई चाहिँ हामीले अहिले पठाइरहेका छौँ। तर यहाँका धेरैजसो किसानहरूले निर्वाहमुखी पशुपालन गर्दै आएको र खाएर बचेको दुध मात्रै बिक्री गर्ने कारण माग अनुसार संस्थाले दुध सङ्कलन गरी बिक्री गर्न सकिरहेको थिएन। त्यसैले गाउँमा व्यावसायिक दुध उत्पादन गर्ने किसानहरूको संख्या वृद्धि गरी दुध उत्पादनलाई वृद्धि गर्न किसानहरूको स्तरमा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यले संस्था अगाडि बढ्यो। यसैबीचमा संस्थाले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोग प्राप्त गरेको छ। आयोजनासँगको साझेदारीमा संस्थाले गुणस्तरीय दुध उत्पादन सङ्कलन प्रशोधन तथा बिक्री वितरण उपआयोजना सञ्चालन गरेको छ। कुल 49,13,000 रुपियाँ लागत खर्च लाग्ने यस उपआयोजना सञ्चालनको 27,98,000 रुपियाँ आयोजनाले पूरक अनुदान सहयोग गर्नेछ भने संस्था आफैले 21,15,000 रुपियाँ खर्च बेहोर्नेछ। उपआयोजना काभ्रे जिल्लाको कुन्ताबेसी 8 महादेव स्थानमा लागू भएको छ। उपआयोजनालाई पारदर्शी ढङ्गले सबैलाई जानकारी गराउँदै सञ्चालन गर्ने क्रममा संस्थाले उपआयोजना स्थलमा सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड राखेको छ। त्यस्तै उपआयोजना सञ्चालन पूर्व सार्वजनिक सुनवाई कार्यक्रम मार्फत सरकारवाला सबैलाई उपआयोजनाले सञ्चालन गर्ने गतिविधिहरूलाई जानकारी गराउँदै उपआयोजना सञ्चालन गरिएको छ। माधवस्थानमा महत्त्वपूर्ण अवसर पाएका छौँ। त्यो अवसर के हो भने हाम्रो नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत सञ्चालित पाएको प्रोग्राम। आज हामी त्यो प्रोग्रामको सार्वजनिक सुनवाईको क्रममा छौँ। जुन कार्यक्रमले हामीलाई के दिन खोजिरहेको छ, हामीले के पाउँछौँ र यो संस्थाले के पाइरहेको छ भन्ने विषयमा हाम्रो यो सार्वजनिक सुनवाईको महत्त्वपूर्ण कार्यक्रम हो। जबसम्म चाहिँ नि कृषकहरूले आफ्नो उत्पादनको बजारसम्म पहुँच चाहिँ यसलाई चाहिँ विस्तारित र प्रगति या विकसित गर्न सक्दैन, तबसम्म यी विफलताहरूको चाहिँ फाइदा अन्य वर्गले चाहिँ नि उठाउने र उठाइराखेकै छ। र त्यसै सन्दर्भमा चाहिँ नि यो प्याकको क्रमले ठुलो चाहिँ नि एउटा चाहिँ नि पुल जस्तो चाहिँ नि काम गर्छ जस्तो मलाई लाग्छ। उपआयोजनामा 113 जना महिला सहित 600 किसानहरू सहभागी छन्। संस्थाले ती किसानहरूको व्यावसायिक पशुपालन र गुणस्तरीय दुध उत्पादन क्षमतामा अभिवृद्धि गर्न विभिन्न स्थानमा रहेका सहकारी संस्था र उनीहरूबाट सञ्चालित व्यवस्थित फर्महरूको अवलोकन भ्रमण गराएको छ। यो अन्नपूर्ण सहकारी संस्थाको चाहिँ अवलोकन गर्ने खास मेन उद्देश्य पनि हाम्रो पनि सहकारी संस्था नै भएको र सहकारी संस्थाले चाहिँ अहिले चाहिँ दुध सङ्कलन बिक्री वितरण मात्र गरेको र यहाँ चाहिँ सहकारी संस्थाले नै उद्योगदेखि लिएर हरेक गाई फार्म दुध आफैले उत्पादन गर्ने र रिसर्च सेन्टर पनि भएको हुनाले चाहिँ धेरै कुराहरू जानकारी पाइन्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका छौँ। भ्रमण त गए, भ्रमणमा चाहिँ के सिक्नुभयो? भ्रमणमा गएको त यो हामीले यस्तो गोठभन्दा पनि अलिक वृहत गोठ गर्नुपर्ने र व्यावसायिक रूपले गर्नुपर्ने रहेछ भन्ने देखियो। त्यही व्यावसायिक रूपले गर्दा खर्च तपाईँको कम हुने रहेछ, हामीले चाहिँ अनावश्यक खर्च गरिरहेको रहेछ, उत्पादनभन्दा पनि खर्च बढी गरिरहेको रहेछ भन्ने कुरा त्यहाँ देखियो। अप्याके कार्यक्रम अन्तर्गत चाहिँ हामीले अस्ति मात्र यो फागुनको 22-26 चाहिँ एउटा कृषक भ्रमण ल्याएको थियौँ र जुन कृषक भ्रमणमा जाँदाखेरि
कृषकहरूले चाहिँ गए बाहिर गएर चाहिँ देखेका कुराहरू यहाँ आएर समन्वय गरेर चाहिँ कुराकानी गर्दाखेरि उहाँहरू चाहिँ पशुपालन सम्बन्धी चाहिँ एकदम आकर्षित हुनुभएको छ। त्यस्तै किसानहरूले संस्था मार्फत उत्पादन लागत कम गरी पशुपालन गर्न उन्नत जातका घाँसको बिउ प्राप्त गरी घाँस खेती समेत गरेका छन्। सहकारीले गुणस्तरीय दुध उत्पादन गराउन उपआयोजना अन्तर्गत गोठ सुधार कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। अब अहिले चाहिँ यो प्याटले अलिकति हाम्रो संस्था मार्फत कार्यक्रम लागू गर्ने हुनाले अब गोठ सुधार गोठ निर्माणका कुराहरू आए अनि त्यो सँगसँगै अब निर्माण गरौँ त एउटा भयो नि गोठ निर्माण पनि गरौँ यदि बस्तु चाहिँ मसँग लोकल गोठमा पनि थिएँ अहिले यो गोठमा ल्याएपछि किने होइन कि पहिलेदेखि थिए अनि अब अहिले त्यो लोकल गोठको तुलनामा र यसको तुलनामा चाहिँ अन्तर निकै काम गरेको तुलनामा धेरै अन्तर आयो र अहिले चाहिँ अलि विस्तृत रूपमा अलिकति उन्नत आधुनिक तरिकाबाट पाल्ने सोच रहेको होइन पहिला चाहिँ कति पाल्नु पहिला पनि अब भैँसीहरू पाले भैँसी पालिन्थ्यो भैँसी चार पाँचवटा पालिन्थ्यो नि अहिले चाहिँ अलिकति गोठ सुधार गरेर अलिकति आठ नौवटा दसवटासम्म पाल्ने योजना भएको रे यो गोठ पनि बनाइयो दुध हामीलाई चाहिँ अहिले जुन माग अनुसारको चाहिँ आपूर्ति गर्न सकेका छैन जसअनुसार हामीले चाहिँ अन्य सहकारी संस्था र गाई फार्म कृषकहरूबाट दुध चाहिँ वृद्धि गरेर त्यस पछाडि चाहिँ सप्लाई गर्ने चाहिँ योजना बनाइरहेका छौँ जसअनुसार हामीले चाहिँ यो दुधको चाहिँ क्वान्टिटी बढाउनकै लागि पनि यो गोठ सुधार कार्यक्रम अन्तर्गत चाहिँ हामीले प्याक्टबाट चाहिँ अनुदान ल्याएर यहाँ चाहिँ हामीले यो राइनटार दुग्ध उत्पादक सहकारी संस्था मार्फत सातवटा गोठहरू चाहिँ निर्माण गर्न चाहिँ लगाइरहेका छौँ। संस्थाले सञ्चालन गर्दै आएको डेरीको क्षमता विस्तार गर्न संस्थाले आयोजनाको सहयोगमा बढी क्षमता भएको दुध परीक्षण सङ्कलन र भण्डारण गर्ने मेसिन उपकरणहरू खरिद गरेको छ। 3500 लिटर क्षमताको डबल च्याम्बर यसमा चाहिँ दुध कलेक्सन भएको दुधलाई चिलर प्लेट मार्फत चिसो पार्दै यसमा रोटेसन गराएर चिसो भइसकेपछि स्टोर गरेर ती मेसिनहरूलाई सफा गर्न आवश्यक पर्ने तातो एवं चिसो पानीको लागि आयोजनाको सहयोगमा सोलर सिस्टम जडान गरिएको छ भने पानीलाई व्यवस्थित रूपमा भण्डारण गरेर राख्न स्टोरेज ट्याङ्कीको पनि व्यवस्था गरिएको छ। सोलर सिस्टम अन्तर्गतको यो स्टोरेज ट्याङ्की हो यसमा 5000 लिटर पानी आउँछ र कुलर फ्यान चलाइसकेपछि त्यसबाट आएको चिसो हावा र यसबाट बोइल गर्ने तातो हावा थालेर यहाँ पानी चिसो भएर बस्छ त्यही चिसो पानीलाई यो चिलर प्लेटद्वारा रोटेसन गराएर दुध चिसो पार्ने काम गरिन्छ। उपआयोजना अवधिभित्रमा दुधको गुणस्तर परीक्षणका लागि मिनी ल्याब स्थापना गर्ने संस्थाको योजना रहेकोले संस्थाले यसका लागि आवश्यक पर्ने मेसिनहरू खरिद गरिसकेको छ। हामीले यो सबै संरचना व्यवस्थापन भइसकेपछि ल्याबहरू सबै व्यवस्थापन भइसकेपछि अन्य सङ्घ संस्थाहरूको पनि दुधहरू लिएर बजारमा जाने सोच बनाएको छ। उपआयोजना अन्तर्गत सम्पूर्ण पूर्वाधारहरूको विकास भइसक्दा संस्थाले दैनिक 3000 लिटरका दरले वार्षिक करिब 11 लाख लिटर दुध सङ्कलन गरी बिक्री गर्ने लक्ष्य राखेको छ। दुधको कारोबारबाट संस्थाले वार्षिक 3 करोड 80 लाख बराबरको आमदानी गर्नेछ। त्यस्तै किसानहरूको क्षमता विकासका लागि गुणस्तरीय दुध उत्पादन तथा पशुपालन तालिम सञ्चालन गर्ने कृषक गाई फार्म स्थापना गर्ने तथा कृषकहरूलाई गाई वितरण गर्ने योजना संस्थाले बनाएको छ। यसरी व्यवस्थित तरिकाले उपआयोजना सञ्चालन हुँदा संस्था मार्फत 600 किसानहरूले रोजगारीको अवसर समेत प्राप्त गर्नेछन्।
कृषि क्षेत्रको व्यवसायीकरणका लागि किसानहरूलाई पूरक अनुदान सहयोग उपलब्ध गराउँदै आएको व्यवसाय कृषि तथा व्यापार आयोजनाको सहयोगले अहिले रानीटार दुग्ध उत्पादक सहकारी जस्तै थुप्रै संस्थाहरूले आफ्नो क्षमता विस्तार गरी व्यवस्थित ढङ्गले सञ्चालन हुने मौका पाएका छन्। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। तनहुँ जिल्ला धरमपानी गाविसका किसानहरू अहिले गाउँमै रहेको सेतीमाली कृषि उत्पादक सहकारी संस्थाको सहयोगमा व्यावसायिक तरकारी उत्पादनमा संलग्न भइरहेका छन्। यिनै किसानहरूको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति। तनहुँ जिल्लाको धरमपानी चारमा रहेको सेतीमाली गाउँ पश्चिम पहाडी क्षेत्रमा पर्ने यो ठाउँका किसानहरू अहिले व्यावसायिक तरकारी खेतीलाई आय आर्जनको भरपर्दो माध्यम बनाइरहेका छन्। उनीहरूले गाउँमै रहेको सेतीमाली कृषि उत्पादक सहकारी संस्थाको प्राविधिक सहयोगमा गोलभेडा, काउली, मुला, बन्दाकोपी, करेला लगायतका तरकारी लगाएका छन्। 2066 सालमा गाउँका किसानहरूलाई व्यावसायिक तरकारी खेती मार्फत जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले गाउँकै किसानहरूको सक्रियतामा सहकारीको स्थापना गरिएको थियो। यो क्षेत्रमा रहेका कृषकहरूलाई कृषि क्षेत्रको माध्यमबाट एउटा व्यावसायिक कृषि खेतीमा संलग्न गरी यहाँका कृषकहरूको जीवनस्तरमा केही सुधार ल्याउनको लागि यो एउटा सेतीमाली कृषि उत्पादक सहकारी संस्था मिति 2066 साल आषाढ 23 गते एउटा विधिवत रूपमा डिभिजन सहकारी कार्यालय दमौली तनहुँमा दर्ता भएको। सहकारीले आफ्ना सदस्यहरूलाई जिल्ला कृषि विकास कार्यालयको सहयोगमा प्राङ्गारिक तरकारी खेती सम्बन्धी तालिम दिएर जैविक प्रविधि अनुसार व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी खेती गराउँदै आएको छ। यस संस्थाले स्थापना कालदेखि अहिलेको अवस्था सम्बन्धमा जिल्ला कृषि विकास कार्यालयबाट हामीले यो बुद्धसिंह मोटर मार्गको लागि भनेर एउटा कृषि विकास कार्यालयबाट हामीले व्यावसायिक तरकारी खेती सम्बन्धी तालिम, बेमौसमी तरकारी खेती सम्बन्धी तालिम र त्यसै गरी एउटा प्लास्टिक घर निर्माण गरेर तरकारी उत्पादन गर्ने यी कार्यक्रमहरू र हामीले जिल्ला कृषि विकास कार्यालयबाट प्राप्त गरेर हामीले ती कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। पहाडी क्षेत्र भएका कारण यहाँका किसानहरूले व्यावसायिक तरकारी खेतीको लागि सिँचाइको पर्याप्त सुविधा नहुनु र गुणस्तरीय उत्पादन दिन नसक्दा उत्पादन भएको वस्तुको उचित मूल्य प्राप्त गर्न नसक्नु जस्ता समस्याहरू भोग्दै आएका थिए। त्यसैले अहिले किसानहरूको यिनै समस्याहरूलाई समाधान गर्न सेतीमाली कृषि उत्पादक सहकारी संस्थाले व्यावसायिक रूपमा किसानहरूलाई अगाडि बढाउन नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोग प्राप्त गरेको छ। सहकारीले आयोजनाको तर्फबाट 19,95,256 रुपियाँ अनुदान स्वरूप प्राप्त गरी सोही रकममा 11,10,000 रुपियाँ थप गरेर कुल 31,05,000 रुपियाँको व्यावसायिक तरकारी उत्पादन उपआयोजना सञ्चालन गरेको छ। दुई वर्षको अवधि रहेको यस उपआयोजनामा सहकारीले आफ्ना सदस्यहरूको क्षमता अभिवृद्धि तथा संस्था स्वयंको पनि क्षमता अभिवृद्धिलाई मध्यनजर गर्दै अर्ग्यानिक तरिकाको व्यावसायिक कृषि उत्पादन मार्फत सदस्यहरूको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले सञ्चालनमा ल्याएको हो।
आयोजना काउँ शिवपुर गाविसका 5 वडा, बैदी गाविसका 7 वडाहरू, देउराली गाविसको 1 वडा र धरमपानी गाविसको 4 वडाहरूमा लागू भएको छ। 5 वडा र बैदी गाउँ विकास समितिको 1, 2, 3, 4, 5, 6, 7 नम्बर वडाका 7 वडाहरू र देउरालीको 1 वडा र धरमपानी गाविसको 1, 2, 3, 4 गरेर 4 वडाहरू यो सेतीमाझी कृषि उत्पादक सहकारी संस्थाको कार्यक्षेत्रभित्र रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। उपआयोजना सञ्चालनका क्रममा यसलाई पारदर्शी रूपमा अगाडि बढाउन उपआयोजना स्थलमा होर्डिङ बोर्ड राख्ने काम सहकारीले गरेको छ। त्यस्तै सहकारीले सार्वजनिक सुनवाई कार्यक्रम मार्फत उपआयोजना अन्तर्गत सञ्चालन गरिने सम्पूर्ण गतिविधिहरूलाई सरकारवाला समक्ष जानकारी गराएको छ। तरकारी उत्पादन कार्यक्रमको लागि हाम्रो उपआयोजना सञ्चालन हुँदैछ, जस अन्तर्गत 11,10,068 रुपियाँ हाम्रो यस संस्थाले बेहोर्नुपर्ने छ भने 19,95,255 रुपियाँ हामीलाई प्याक्टबाट उपलब्ध भई टोटल 31,05,323 रुपियाँ बराबरको हामीले यस संस्थाले व्यावसायिक तरकारी खेती सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर यस क्षेत्रको कृषकहरूलाई एउटा व्यावसायिक तरकारी खेतीबाट केही जीवन स्तर उकास्न सक्छौँ भन्ने हामीले हिम्मत लिएका छौँ। सिँचाइ छैन, त्यो सिँचाइ नभएको ठाउँको लागि केही उपाय छ कि? यो व्यावसायिक कृषि तथा व्यापार आयोजनामा प्रस्तावमा राखेर धेरै कोसिस गर्नुमा छ, धेरै कोसिस गरेर हाम्रो अध्यक्षले धेरै कोसिस गरेर यो चाहिँ कार्यक्रम यहाँ आएको। यो कार्यक्रमले तपाईँलाई एउटा बाटो देखाएको, तपाईँलाई भरिमा पनि ल्याएको होइन कि एकैचोटि तपाईँ सिप सिकाइदिनु, यसरी जानुभयो भने तपाईँ भोलि चाहिँ एकदम ठुलो व्यावसायिक कृषक हुनुहुन्छ बन्नु होला र तपाईँहरूको आय स्रोत वृद्धि हुनेछ, रोजगारीको अवसर मिल्नेछ भन्ने हिसाबले यो आयोजना आएको। यहाँ मेरो जानकारीमा भएअनुसार जिल्ला कृषि विकास कार्यालयले पनि सायद सहकारी खेती स्किम मार्फत चाहिँ यहाँ एउटा पहिला पनि कार्यक्रम भइसकेको भन्ने मेरो जानकारीमा आएको छ। त्यो यहाँहरूले पक्कै पनि राम्रो गर्नुभयो, त्यसै कारण यहाँहरूलाई अझ हौसला मिल्यो, जसले गर्दाखेरि चाहिँ नि एउटा ठुलो प्रोजेक्ट नै भनौँ त्यो पर्न चाहिँ नि सकियो। उपआयोजनामा 100 घरधुरीका किसानहरू सहभागी छन्। ती किसानहरूले सहकारी मार्फत आयोजनाको सहयोगमा प्लास्टिक टनल निर्माण गरी तरकारी खेती गरेका छन्। सहकारीले उपआयोजना अवधिभरमा तिनै किसानहरूलाई समेटेर समूह गठन गरी नर्सरी व्यवस्थापन, प्राङ्गारिक तरकारी खेती प्रविधि, तरकारी प्रशोधन, मौसमी बेमौसमी तरकारी खेती प्रविधि, तरकारी नर्सरीको स्थापना आदिको तालिम दिनेछ। साथै सहकारी मार्फत उनीहरूले उन्नत बिउ, साना सिँचाइ जस्ता सुविधाहरू पनि प्राप्त गर्नेछन्। आयोजनाको अन्त्यसम्ममा 100 किसानहरूले 200 रोपनी जमिनमा तरकारी खेती गरी वार्षिक 180 टनका दरले उपआयोजना अवधिभरमा 360 टन ताजा तरकारी उत्पादन गर्नेछन्।
अहिले कृषकहरूलाई एउटा संस्थागत रूपमा यो कार्यक्रमले प्रत्यक्ष रूपमा एउटा लाभान्वित बनाउँछ भन्ने हामीले सोच राखेका छौँ र त्यसपछि अवश्य पनि कृषकहरू कसैको खुट्टाको भर नपरिकन आफै आफ्नै पनि उहाँहरू व्यवसाय बन्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। व्यावसायिक तरकारी खेतीका लागि 20 टनल थप गरिनेछ भने 30 रोपनी जमिनमा सिँचाइ सुविधा प्रदान गरिनेछ। भौगोलिक विकटताको हिसाबले हेर्दाखेरि हामी अत्यन्तै 5 गाविस यसले समेटेको हुँदाखेरि कृषकहरूलाई यो सङ्कलन केन्द्र सम्मानको लागि ल्याउनको लागि समस्या त अवश्य नै छ भौगोलिक विकटताको कारणले गर्दा। तापनि हामीले यहाँ एउटा मजबुत सङ्कलन केन्द्र हाम्रो 11 लाख रुपियाँ बराबरको सङ्कलन केन्द्र निर्माण हुँदैछ। कृषकहरूले उत्पादन गरेका मौसमी बेमौसमी तरकारीहरू यो सङ्कलन केन्द्रमा जम्मा गरिकन हामीले यहाँबाट सहकारी संस्थाले एउटा व्यापारीहरूसँग कन्ट्याक्ट गरेर हामीले यहीँबाट नै यसलाई चाहिँ बेच्ने भन्ने हामीले सोच राखेका छौँ। यसरी तरकारी उत्पादन गर्दा प्रति हेक्टर 18 टनका दरले तरकारी उत्पादन हुनेछ भने किसानहरूको आयमा 40% वृद्धि हुनेछ। पहाडी क्षेत्र भएका कारण धरमपानीका किसानहरूले सिँचाइको अभावको कारण गुणस्तरीय उत्पादन दिन नसकी आफूले उत्पादन गरेको तरकारीको उचित मूल्य प्राप्त गर्न सकेका थिएनन्। त्यसैले अहिले सेतीमादी कृषि उत्पादक सहकारी संस्थाले किसानहरूलाई सहज सिँचाइ सुविधा उपलब्ध गराउन र उत्पादन भएको तरकारीको बजारीकरण गराउन गरेको प्रयासले समस्याको पक्कै पनि समाधान हुने देखिन्छ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार र साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 01410-9734। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्। आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस्। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।